प्रभुलाई धन्यवाद भएको होस्। म सदा चाहिँ तपाईँहरूको बिचमा निराशा तुल्याउनलाई होइन, अशान्ति छर्नलाई होइन, तर तपाईँहरूको बिचमा निराशा भएका कुरालाई आशामा परिणत गर्नलाई, अशान्तिमा भएका कुरालाई शान्तिमा दिनलाई मेरो आफ्नै जोस शक्ति सामर्थ्यले त होइन, तर परमेश्वरको वचनद्वारा तपाईँहरूलाई उत्साह दिनलाई म यस ठाउँमा उपस्थित भएको छु। आमेन। सदा सर्वदा परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु नै सनातनका चट्टान हुन्छ। आजको मेरो टपिक छ डियर टु ट्रस्ट जिजस अनकन्डिसनली। मैले भन्न खोजेको कुनै पनि शर्त बिना नै प्रभु येशूमा भरोसा राख्नुहोस्। कुनै पनि शर्त बिना नै प्रभु येशूमा भरोसा राख्नुहोस्। म यहाँ तपाईँले देख्नुभयो होला, बिना शर्त येशूमा भरोसा राख्नुहोस्। हामी छोटो प्रार्थना गर्नेछौँ। शक्तिशाली परमेश्वर, तपाईँको चरणमा हामी आउँदछौँ, तपाईँको नजिकमा हामी आउँदछौँ, कारण तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, कारण तपाईँ हाम्रो राजा हुनुहुन्छ। आजको यो विश्रामको दिनमा तपाईँको वचनबाट नयाँ उत्साहका कुराहरू प्राप्त गर्नलाई यस ठाउँमा हामी भेला भएका छौँ। हामी जो जति छौँ, हे पवित्र आत्मा, तपाईँ भएर बोल्नुहोस्, ताकि हामी आफ्नै शक्ति र समझले होइन, पिता परमेश्वर तपाईँको आत्माले भएर बोल्नुहोस्, ताकि यहाँ जो जति उपस्थित हुनुभएको छ उनीहरू नयाँ उत्साहका साथ, नयाँ हिम्मतका साथ, नयाँ आशाका साथ यस ठाउँबाट उनीहरू फर्किँदाखेरि भरि भराउ भएर उनीहरू फर्किन सक्नुभएको होस्। म यही प्रार्थना गर्दछु। मेरो आफ्नै जोस शक्ति सामर्थ्यले, मेरो बुद्धिले, मेरो क्यापासिटीले त होइन, तर प्रभु तपाईँ भएर बोल्नुहोस्। हे पवित्र आत्मा, तपाईँ भएर बोल्नुहोस्, ताकि उनीहरूको जीवनमा एक प्रकारको नयाँ उमङ्ग, एक प्रकारको नयाँ हिम्मत प्रभु तपाईँले दिनुहोस्। म यही प्रार्थना गर्दछु। म आफै त केही पनि होइन, तर सबै थोक प्रभु येशू तपाईँ हुनुहुन्छ र तपाईँ परमेश्वरले नै काम गर्नुहोस् र उनीहरूको जीवनमा नयाँ शक्ति सामर्थ्यले भर्नुहोस्, ताकि तपाईँको लागि, तपाईँको साँचीको लागि भोलिको दिनहरूमा हामी संसारमा अगाडि बढ्न सकौँ। प्रभु धन्यवाद भएको होस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। मैले भर्खरै एउटा टपिक हामीले भर्खरै यहाँ सुन्यौँ, हेऱ्यौँ, देख्यौँ, बिना शर्त येशूमा भरोसा गर्नुहोस्। डियर टु ट्रस्ट जिजस अनकन्डिसनली। अलिकति मलाई यो डियर भन्ने शब्दको DARE, डियरको शब्द तपाईँहरूको बिचमा भन्न मन लाग्यो। डियरको शब्द शाब्दिक अर्थभन्दा टेक रिक्स अफ भन्छ, यसलाई चाहिँ नेपालीमा भन्नुपर्दा हिम्मत भन्छ, आँट भन्छ। एउटा कुरो, एउटा हिन्दीमा डाइलेक्ट छ, यो मलाई साह्रै मनपर्छ, डर के आगे जिते भन्छ, होइन? डर के आगे जिते। कता कता यो मैले माउन्टेन ड्युको कता कता यो प्रसारमा मैले देखेको थिएँ, डर के आगे जिते। मैले तपाईँहरूलाई भन्न खोजेको, प्रभु येशूमा विश्वास गर्दाखेरि, प्रभु येशूको बाटोलाई पछ्याएर हिँड्दाखेरि, प्रभु येशूको बाटोलाई समातेर हिँड्दाखेरि सधैँभरि हामी फुलै फुलको बाटो, फुलै फुलको मौसम भएर मात्र हामी अगाडि बढ्दैनौँ। प्रियहरू, हाम्रो जीवनमा धेरै प्रकारका उतार चढावहरू आउँछन्। भर्खरै हामीले कोरोनाको यत्रो ठुलो महामारीको उतार चढाव भएर आयौँ। त्यसै गरी बाढी पहिरोको परिस्थिति त्यस्तै छ, मान्छेहरूलाई खोलाले बगाएको परिस्थिति त्यस्तै छ। सुदूरपश्चिमको कहानी हेर्दा एकदमै सुन्दै पनि डरलाग्दो जिरिङ्ग उठेर आउँछ। बाढी पहिरोले धेरै मानिसहरू मरे, खोला नदीले मानिसहरूलाई बगाएर लग्यो। विभिन्न प्रकारका परिस्थितिको बाटो भएर हामी आइरहेका छौँ। यद्यपि हामीले प्रभु येशूलाई विश्वास गरेका छौँ, यद्यपि हामीले प्रभु येशूको बाटोलाई पछ्याएका छौँ, तर उहाँको बाटोलाई पछ्याउँदाखेरि विभिन्न प्रकारका परिस्थिति भएर, विभिन्न प्रकारका सिचुएसनहरू भएर, विभिन्न प्रकारका बाटोहरू भएर तपाईँहरू अगाडि बढ्नुपर्छ। मैले तपाईँहरूलाई भन्न खोजेको, यदि तपाईँहरूले प्रभुमा शर्तसहितको विश्वास गर्नुभयो, शर्त राखेर विश्वास गर्नुभयो भने तपाईँको विश्वास एक दिन लडबडाउँछ। प्रियहरू, तपाईँको खुट्टा ठोकिन्छ, तपाईँ छिटै लड्नुहुन्छ, तपाईँ छिटै निराशामा पर्नुहुन्छ, तपाईँ छिटै डिप्रेसनमा जानुहुन्छ। अहिले शब्द एकदमै फेसबुकमा जताततै डिप्रेसन शब्द धेरै चलाइएको हुन्छ। कति कारण डिप्रेसनको कारणले गर्दा मानिसहरू मरिरहेका छन्, कति कारण मानिसहरू डिप्रेसनको कारणले गर्दा झुन्डिरहेका छन्। तर आज परमेश्वरले तपाईँ र मलाई डिप्रेसन हुनको लागि, तर आज परमेश्वरले तपाईँ र मलाई निराशामा जानको लागि बोलाउनु भएको जाति होइन। आमेन। हामी त उहाँको काम गर्नको लागि, उहाँको साँची दिनको लागि समाजमा, आफ्नो परिवारमा, आफ्नो छरछिमेकमा अगाडि बढ्नलाई बोलाइएका जातिहरू। आमेन। विभिन्न प्रकारका परिस्थितिहरू हुन सक्छन्, विभिन्न प्रकारका घटी कमीहरूको बाटो भएर तपाईँहरू जानु पर्ला, तर यदि साँचो तरिकाले हिम्मत राखेर, उहाँमा ठुलो हिम्मत राखेर विश्वास साथ तपाईँहरू अगाडि बढ्नुहुन्छ भने तपाईँको खुट्टालाई उहाँले लडाउनबाट पक्कै पनि बचाउनुहुनेछ, किनभने हाम्रो परमेश्वर विजयीको परमेश्वर हुनुहुन्छ। आमेन।
उहाँ शान्ति दिनुहुने परमेश्वर हुनुहुन्छ। अघि पनि वचन हामीले सुन्दै थियौँ, जसको मन परमेश्वरमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ। उहाँमाथि ट्रस्ट गर्ने, उहाँको बाटो हेरेर जिउने, उहाँमाथि भरोसा गर्ने जुनसुकै जवान जवानीलाई, जुनसुकै आमा दाजुभाइ दिदीबहिनीहरूलाई उहाँले निराशा तुल्याउन प्रियहरू, क्षणिक समयको बाटो, क्षणिक समय, क्षणिक परिस्थिति त्यस्तो आउन सक्छ, तर तपाईँहरू हरेक परिस्थितिमा हिम्मत राखेर, हरेक परिस्थितिमा आँट राखेर उहाँलाई हेरेर, प्रभु येशूलाई हेरेर, मैले अन्य व्यक्तिलाई हेरेर अगाडि बढ्ने कुरो गरिरहेको छैन, कुनै संस्थालाई हेरेर अगाडि बढ्ने कुरो गरिरहेको छैन, कुनै समाजलाई हेरेर मैले अगाडि बढ्ने कुरो गरिरहेको छैन, कुनै देशलाई हेरेर अगाडि बढ्ने कुरो गरिरहेको छैन। मैले त प्रभु येशूलाई, जो हाम्रो उद्धारकर्ता, जो हाम्रो सृष्टिकर्ता, जो हाम्रो रक्षक हुनुहुन्छ, उहाँलाई हेरेर अगाडि बढ्ने कुरो गरिरहेको छु। आमेन। हामी आज त्यस्तो तरिकाले अगाडि बढौँ। उहाँले आइपिजेएफ काठमाडौँका विश्वासीहरूलाई हरेक परिस्थितिमा कुनै पनि शर्त बिना नै भरोसा गरेर अगाडि बढ्नको लागि बोलाइराख्नु भएको छ। हामी त्यही अगाडि बढ्नका लागि आज हामी बोलाइएका जातिहरू। तपाईँहरूलाई म अलिकति वचनबाट केही कुराहरू प्रस्ट्याउन मन लाग्यो। सद्रक मेशक र अबेदnego बारेमा तपाईँहरूलाई थाहा नै छ। सद्रक मेशक अबेदnego तपाईँहरू दानिएलको 3 अध्यायतिर त तपाईँ त्यहाँ भेटाउन सक्नुहुन्छ। दानिएलको 3 अध्याय तपाईँहरूले त्यहाँ पढ्नुभयो, घरमा गएर सरर हेर्नुभयो भने त्यसको बारेमा तपाईँ डिटेल थाहा गर्नुहुनेछ। जहाँसम्म मलाई लाग्छ केही न केही अंश, केही न केही थोडा बहुत तपाईँहरूलाई त्यसको बारेमा थाहा नै छ। सद्रक मेशक र अबेदnego उनीहरूले चाहिँ परमेश्वरलाई कुनै पनि बिना शर्त रहित उनीहरूले विश्वास गरेका थिए। म तपाईँलाई अलिकति त्यो घटनाको बारेमा पढेर सुनाउनु मन लाग्यो, ताकि तपाईँहरूलाई हामीले चाहिँ परमेश्वरमा कुनै पनि शर्त रहित हरेक परिस्थितिमा विश्वास राख्न सक्नुपर्छ र उहाँको साँची दिन सक्नुपर्छ भनेर यो कुराहरूलाई बुझाउनलाई तपाईँहरूको बिचमा यो अध्यायबाट म तपाईँहरूको बिचमा राख्न चाहन्छु। दानिएलको 3 अध्यायको म केही पदहरू तपाईँहरूको बिचमा म पढेर सुनाउँछु। 13 देखि 18 का पदहरू छन्। वचनले यसरी भन्छ, रिसले चुर भएर नबुकदनेस्सरले सद्रक मेशक र अबेदनेगोलाई ल्याउने हुकुम गरे। यसकारण यी मानिसहरू राजा कहाँ ल्याइए र नबुकदनेस्सरले तिनीहरूलाई भने, ए सद्रक मेशक र अबेदnego, के यो कुरा सत्य हो कि तिमीहरू मेरा देवताको सेवा गर्दैनौ वा मैले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गर्दैनौ? अब यदि तिमीहरूले नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको आवाज सुन्ने बित्तिकै मैले बनाएको मूर्तिलाई दण्डवत गर्न तयार भयो भने धेरै राम्रो हुनेछ। तर यदि तिमीहरूले यसलाई दण्डवत गरेनौ भने तुरुन्तै दन्किरहेको आगोको भट्टीमा तिमीहरू फालिनेछौ। तब कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला? सद्रक मेशक र अबेदनेगोले राजालाई जवाब दिए, हे नबुकदनेस्सर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। आमेन। हेर्नुहोस् त, यहाँ सद्रक मेशक र अबेदnego विश्वास, उनीहरू आगोको भट्टीमा गइरहेका थिए। उनीहरू त्यो प्रदेशका उनीहरू प्रान्तीय शासक थिए र यदि सुनको मूर्तिलाई दण्डवत नगरेको खण्डमा उनीहरू चाहिँ आगोको भट्टीमा फालिनु पर्ने थियो। तर उनीहरूले आफ्नो विश्वासलाई यहाँ कम्प्रोमाइज गरेका छैनन्। उनीहरूले भनेका छन्, हे महाराजा, हामीले आफ्नै पक्षमा भन्नुपर्ने विषयमा केही पनि छैन। यदि हाम्रो परमेश्वर हामीलाई बचाउनु हुने उहाँ रक्षक हुनुहुन्छ, हामीलाई प्रोटेक्सन गर्नुहुने उहाँ सुरक्षाकर्ता परमेश्वर उहाँ हुनुहुन्छ। यदि बचाउनु भएन भने तापनि ठिकै छ, हामी चाहिँ तपाईँले बनाउनु भएको मूर्तिको अगाडि ढोक्ने छैनौँ भनेर उनीहरूले भनेका छन्। प्रियहरू, के यस्तो प्रकारको एकदमै हिम्मतसहितको विश्वास हामीहरूमा छ? यो कायरहरूले गर्न सक्दैन प्रिय। नो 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 नो, कायरहरूले गर्न सक्दैन, डर पोखहरूले गर्न सक्दैन। जससँग ठुलो हिम्मत छ, जससँग ठुलो आँट छ, प्रभु येशू नै मेरो सबै थोक हुनुहुन्छ। यदि उहाँले मलाई बचाउनु भएन भने ठिकै छ, उहाँले मलाई छुटकारा गर्नु भएन भने ठिकै छ, म उहाँलाई विश्वास गरिरहन्छु भन्ने जो विश्वासीहरूसँग त्यो प्रकारको आँट छ नि, त्यसले मात्र यस्तो कामको च्यालेन्जलाई लिन सक्छ, च्यालेन्जलाई एक्सेप्ट गर्न सक्छ। प्रियहरू, उनीहरूले यो च्यालेन्जलाई, यो एक्सेप्टलाई स्वीकार गरेका छन्। त्यो सुनको मूर्तिको अगाडि ढोक्नुभन्दा त बरु हामी मर्न तयार हुन्छौँ। उनीहरूलाई एउटा कुरा के थाहा थियो भने हाम्रो परमेश्वर भनेको सुरक्षा गर्नुहुने, बचाउनुहुने परमेश्वर 100% हो नै।
यदि बचाउनु भएन भने तापनि म चाहिँ त्यो मूर्तिको अगाडि उनीहरूले ढोग्ने छैन भनेर एक प्रकारको विश्वास, एक प्रकारको आँट र हिम्मत राखेका छन् र त्यही अनुसारको कदम उनीहरूले अगाडि चालेका छन्। प्रियहरू, के हामी हाम्रो जीवनका यस्ता परिस्थितिका बाटोहरूमा हामी पनि अगाडि जान्छौँ? आउँछ भोलि यस्तो परिस्थितिहरू, विभिन्न प्रकारको परिस्थितिहरूले तपाईँको विश्वासलाई घर मराउन सक्छ, डगमगाउन सक्छ। यसु हुनुहुन्छ कि हुन्न, होइन, के गर्ने होला? उहाँले मेरो प्रार्थनाको उत्तर अहिलेसम्म पनि दिनुभएको छैन। एक प्रकारको डर, एक प्रकारको च्यालेन्ज तपाईँहरूको बिचमा हुनसक्छ। तर म तपाईँहरूलाई एउटा उत्साह दिन चाहन्छु, हिम्मतको कुराहरू गर्न चाहन्छु। तपाईँहरूले यस्तो परिस्थितिमा यदि भलै उहाँले तपाईँको उत्तर दिनु भएन भने तापनि, यदि भलै उहाँले तपाईँलाई जवाब दिनु भएन भने पनि उहाँमा भरोसा गरिराख्नुहोस्, किनकि उहाँ नै हाम्रो सृष्टिकर्ता, उहाँ नै हाम्रो रक्षक, उहाँ नै हाम्रो उद्धारकर्ता परमेश्वर हुनुहुन्छ। प्रियहरू, उहाँले हाम्रो प्रार्थनाको जवाब त दिनु नै हुन्छ। यदि दिनु भएन भने तापनि म परमप्रभुमा विश्वास गरिरहनेछु, म उहाँको बाटोलाई हेरिरहनेछु भनेर भन्न सक्ने विश्वासीहरू, भन्न सक्ने प्रकारका जवानीहरू, भन्न सक्ने प्रकारका आमा दाजुभाइ दिदीबहिनीहरू, त्यस्ता प्रकारका विश्वासीहरू, त्यस्तो प्रकारका क्रिस्चियनहरू उहाँले आज हाम्रो आइएफजेएफ मण्डली काठमाडौँमा खोजिराख्नु भएको छ। के यो कुरामा तपाईँहरू सहमत हुनुहुन्छ? म बिना शर्तको विश्वास प्रभु येशूमा राख्न चाहन्छु भन्ने प्रकारको विश्वास के आइएफजेएफ काठमाडौँ मण्डली गर्न तयार छ? हुन्छ, प्रभुलाई धन्यवाद भएको छ। हामी गर्न तयार छु। म तपाईँहरूको बिचमा एउटा प्रतिबद्धता गर्न चाहन्छु, परमेश्वरको अगाडि प्रतिबद्ध गर्न चाहन्छु। आई डियर टु ट्रस्ट जिजस क्राइस्ट अनकन्डिसनली। मैले भनेको खोजेको जस्तोसुकै परिस्थिति किन नहोस्, उहाँले मेरो प्रश्नको उत्तर उहाँले दिनु भएको होस् कि नहोस्, अथवा जस्तोसुकै परिस्थितिको बाटो जानु किन नपरोस्, म यसमा 100% विश्वास राख्नेछु। म उहाँको अगाडि यो प्रकारको प्रतिबद्धता गर्न चाहन्छु। के प्रियहरू, आज हामी जस्तोसुकै परिस्थितिमा प्रभु येशूको बाटोलाई म हिँडिराख्नेछु, उहाँको बाटोलाई पछ्याइराख्नेछु। सरकारले जस्तोसुकै प्रकारको नियम ल्याओस्, समाजका मानिसहरूले जस्तोसुकै भनुन्, घरका वरपरका छरछिमेकीहरूले जेसुकै भनुन्, प्रभु येशू तपाईँ नै मेरो मुक्तिदाता हो, तपाईँ नै मेरो उद्धारकर्ता हो, तपाईँ बाहेक म कहाँ जाउँ, तपाईँबाट लुकेर जाने ठाउँ मेरो कहाँ छ र भन्न सक्ने आँट के आज तपाईँ र ममा छ त? प्रियहरू, यस्तो प्रकारको आँट हिम्मत हामीले राख्नुपर्छ, किनभने हामीले जुन परमेश्वरलाई पछ्याएका छौँ, जुन परमेश्वरको बाटो हेरिरहेका छौँ, त्यो एकदमै असल छ, यो एकदमै प्रिसियस चिज छ, यो एकदमै डायमन्ड छ आफैमा। म तपाईँहरूलाई त्यही भएर यही उत्साह दिन चाहन्छु वचनले। त्यही भएर एउटा वचनले यसरी भन्छ, भजन सङ्ग्रह 126 को 6 र 112 को 6 र 7 पद हामी यहाँ स्क्रिनबाट पनि हामी देख्न सक्छौँ। भजन सङ्ग्रह 112 को 6 र 7 पदले धर्मीजन कहिल्यै पनि डगमगाउँदैन रे, धर्मीजन कहिल्यै पनि डगमगाउँदैन, त्यसको सम्झना सदा सर्वदा रहिरहनेछ रे, त्यसको सम्झना सदा सर्वदा रहनेछ, हुनेछ भनेर वचनले भन्छ। धर्मीजन कहिले पनि डगमगाउँदैन, त्यसको सम्झना सदा सर्वदा रहनेछ। अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन, परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ रे। परमप्रभुमा भरोसा गरेर, परमप्रभुको बाटो हेरेर त्यसको हृदय स्थिर रहन्छ। भिन्न प्रकारका छालहरू आउँदैमा, भिन्न प्रकारका आँधी भेरी आउँदैमा ऊ चाहिँ प्रभुलाई छोडेर बाहिर जाँदैन। अहिले नेपालको क्रिस्चियन सोसाइटीमा कहिलेकाहीँ म अवलोकन गर्छु, एनालाइसिस गर्छु, हेर्छु, कति चाहिँ 2012-13 एकदमै राम्रो प्रकारका विश्वासीहरू अहिले 2020-21 आएर त टिका टालो पो लगाएर हेरिरहेको छन्। हेर्नुहोस् त कस्तो प्रकारको विश्वास। मैले नाम लिन चाहिनँ, धेरै देखेँ फेसबुकमा, कतिको त मैले स्क्रिनसट पनि गरेर राखेको छु, अनि मैले त्यो देखाउन चाहिनँ। 2012-13-14 एकदमै राम्रो गरिरहेका विश्वासीहरू थिए, उनीहरू नै इभन अगुवा पनि थिए, एकदमै राम्रो विश्वासीहरू थिए। तर 2020-21 आइसकेपछि उनीहरू त टिका पो लगाउन थालेछन्, संसार जस्तो भइसकेछन्। यस्तो प्रकारको विश्वासी उहाँले आइएफजेएफ काठमाडौँमा खोजिराख्नु भएको छैन, नेपालमा उहाँले खोजिराख्नु भएको छैन, विश्वमा उहाँले खोजिराख्नु भएको छैन। किनभने उहाँले त हरेक परिस्थितिमा उहाँको बाटोलाई हेरिराख्ने, उहाँलाई भरोसा गरिराख्ने, उहाँमाथि पछ्याइराख्ने विश्वासी उहाँले खोजिराख्नु भएको छ। आमेन। के आज हामी त्यस्तो प्रकारको विश्वासी हुन चाहन्छौँ कि 2020-21 एकदमै राम्रो, अबको 2030-31 आउने बित्तिकै हामी संसारतिर फर्किएका विश्वासी उहाँले खोजिराख्नु भएको छैन। यदि मैले भन्न खोजेको, यदि तपाईँहरूको परमेश्वरमा विश्वास गर्नलाई शर्त राख्नुभयो, टर्म्स एन्ड कन्डिसन भन्छ, यस्तो प्रकारको
विश्वास तपाईँहरूले गर्नुभयो भने मैले भने तपाईँको विश्वास छिटै धर्ममा आउँछ। धमिराले खाएर सिद्ध्याइहाल्छ। त्यही भएर म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले जुन परमेश्वरलाई विश्वास गर्नुभएको छ, जुन परमेश्वरलाई ग्रहण गर्नुभएको छ, उहाँ मेरो मुक्तिदाता उद्धारकर्ता र मेरो अनन्तको घरको उहाँ चाबी हुनुहुन्छ भनेर मानिराख्नु भएको छ भने उहाँले तपाईँलाई कहिले पनि धोका दिनुहुन्न। संसारका परिस्थितिले धोका दिन सक्छ, व्यक्तिले धोका दिन सक्छ, आज मै हुँ भनाउँदा भन्ने व्यक्तिले पनि पछि गएर धोका पाउन सक्नुहुन्छ। तर हाम्रो परमेश्वरले नेभर नेभर उहाँले कहिले पनि धोका दिनुहुन्न। तपाईँले जुन परमेश्वरलाई ग्रहण गर्नुभएको छ, आज मैले जुन परमेश्वरलाई ग्रहण गरेको छु, जुन परमेश्वरको बाटो पछ्याइरहेको छु, जुन परमेश्वरलाई मैले उहाँको विषयमा मैले गवाई दिँदा मलाई गर्व लाग्छ, त्यो परमेश्वरलाई मैले कदापि छोड्दिनँ। एउटा कुरा तपाईँहरू बिचमा आज म जुन तरिकाले हिम्मतका साथ, एकदमै डियरका साथ, च्यालेन्जका साथ मैले विश्वास गरिरहेको छु, यो च्यालेन्ज यो विश्वास त्यत्तिकै आएको होइन प्रियहरू। एउटा छोटो घटना मलाई भन्न मन लाग्यो। हितोपदेश 3:26ले यसो भन्छ, किनभने परमप्रभु नै तेरो हिम्मत हुनुहुनेछ, उहाँले तेरो खुट्टालाई पासोमा पर्नदेखि जोगाउनुहुनेछ। आमेन। जसले प्रभु येशूलाई हिम्मत बनाउँछ, अन्य व्यक्तिलाई हिम्मतको कुरा गरिरहेको छैन है मैले। प्रभु येशूलाई जसले आफ्नो कन्फिडेन्स बनाउँछ, आफ्नो हिम्मत बनाउँछ, त्यो व्यक्तिले चाहिँ प्रभु येशूलाई बिना शक विश्वास गरेर अगाडि बढ्छ। आमेन। एउटा कुरा जुन आज म छोटो एउटा गवाई जोड्न मन लाग्यो, जुन त्यो पदको कारणले, जुन त्यो परिस्थितिको कारणले गर्दा आज तपाईँहरूको बिचमा यसरी प्रभु येशू जिउँदो हुनुहुन्छ, उहाँ उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। यदि दिनु भएन भने पनि ठिक छ, म उहाँको गवाई दिन छोड्दिनँ भनेर जसरी म हिम्मतका साथ आज तपाईँहरूको बिचमा भनिरहेको छु, अन्य व्यक्तिहरूकोमा जाँदा म बोल्छु, यो त्यत्तिकै आएको होइन। एकचोटि म बाइबल कलेजमा थिएँ र यो हितोपदेश 3:26 मेरो जीवनमा नयाँ बनेर आयो, एउटा आँट बनेर आयो, शक्ति बनेर आयो, सामर्थ्य बनेर आयो। मैले त्यतिखेर बाइबल कलेज 6 महिनाको ट्रेनिङ थियो, मैले गिभअप गर्न खोजेको थिएँ, किनभने हामी आफ्नै शक्तिले, आफ्नै क्षमताले, आफ्नै च्यालेन्जले हामी गर्न सक्दैनौँ। मैले गिभअप गर्न खोजेको थिएँ। भोलि म यताबाट छोडेर जान्छु, मलाई यो पढ्नु सक्नु छैन, किनभने यस्तो काम मैले कहिले गरेको पनि छैन, म आफैमा ठिक छु भन्ने प्रकारको चुनौती आएको थियो। त्यहाँ बच्चाले भन्छ, किनभने परमप्रभु नै तेरो हिम्मत हुनुहुनेछ, उहाँले तेरो खुट्टालाई पासोमा पर्नदेखि जोगाउनुहुनेछ। आमेन। हाम्रो परमेश्वर चाहिँ हामीलाई जोगाउनुहुने परमेश्वर हुन्छ। त्यो पद आइसकेपछि ममा एक प्रकारको कन्फिडेन्स आयो। त्यसपछि मैले सिधै परिस्थितिलाई हेरेन, कसले के भन्छ भन्ने प्रकारको कन्डिसन मलाई हेरिनँ। मैले प्रभु येशूलाई हेरेँ, मैले प्रभु येशूको बाटोलाई पछ्याइरहेको छु, उहाँको कुराहरूमा अध्ययन गर्न जाँदैछु भने मलाई जुनसुकै परिस्थितिले केही पनि गर्दैन। म चाहिँ उहाँलाई हेर्छु, उहाँले मेरो खुट्टालाई एक पक्कै पनि पासो पर्नबाट जोगाउनुहुन्छ भन्ने प्रकारको त्यो हिम्मत आयो, त्यो आँट आयो। त्यो कसलाई हेरेको कारणले गर्दा भन्दा त्यो प्रभु येशूलाई हेरेको कारणले गर्दा, उहाँको कुराहरूलाई, उहाँका वचनलाई पढ्ने, अध्ययन गर्ने मन आएको कारणले गर्दा यसरी चाहिँ म आज तपाईँहरूको बिचमा यसरी भन्न सक्षम भएको छु। मैले चाहिँ भन्न खोजेको, आई डियर टु ट्रस्ट जिजस अनकन्डिसनली। म चाहिँ प्रभु येशूमा, उहाँ हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ नै मेरो परमेश्वर हो, उहाँ नै मेरो मुक्तिदाता हो। उहाँ भन्दा बाहेक म कहाँ जान सक्छु र उहाँबाट लुकेर म कहाँ लुक्न सक्छु र उहाँबाट भागेर म कहाँ भाग्न सक्छु र, किनकि उहाँ नै मेरो सबै थोक हो भन्ने कुरा मेरो हृदयले एक्सेप्ट गरेको छ। मेरो हृदयले मानिलिइसकेपछि उहाँ नै मेरो सबै थोक भन्ने कुरा मैले आज भन्न सकेको छु प्रियहरू। त्यही भएर म तपाईँलाई उत्साह दिन चाहन्छु, उहाँलाई आफ्नो सबै थोक बनाउनुहोस्, उहाँको बाटो हेरेर जिउनुहोस्। उहाँले तपाईँलाई धोका दिनु कहिले पनि हुनुहुन्न, उहाँले धोका दिनुहुन्न। परिस्थितिले धोका दिन्छ, तर उहाँले कहिले पनि धोका दिनुहुन्न। यो कुराहरू चाहिँ तपाईँहरूको बिचमा भन्न चाहन्छु। र अन्तिममा मैले धेरै समय तपाईँहरूको बिचमा म लिन चाहन्न, एउटै कुरामा तपाईँहरूको ध्यानलाई चाहिँ म केन्द्रित गर्न चाहन्छु। मैले अन्तिममा केही कुरा, विशेष कुरा तपाईँहरूको बिचमा राख्न चाहेँ। मैले भन्न खोजेको, अब हामी आइएफजेएफका काठमाडौँका विश्वासीहरू, हामी चाहिँ बिना शर्त प्रभु येशूमा विश्वास गर्नुहोस्, बिना शर्त उहाँलाई हेरेर जिउनुहोस्, किनकि उहाँ नै हाम्रो परमेश्वर हो, उहाँ नै सृष्टिकर्ता हो, उहाँ नै रक्षक हो। उहाँले तपाईँको जीवनमा चङ्गाई ल्याउनुहुन्छ। अम्बिका दिदीको जीवनमा उहाँले ठुलो मिराकल्स गर्नुभयो, साँच्चै काम गर्नुभयो। त्यति मात्र होइन, हाम्रो लक्ष्मी आन्टीको जीवनमा पनि उहाँले ठुलो मिराकल्स गर्नुभयो। एकदमै कसैको जीवनमा उहाँले नगर्नु भएको होला, यसको अर्थ उहाँ हुनुहुन्न र उहाँ 100% हुनुहुन्छ। कतिको उहाँले जवाब दिनुभएको छ। यहाँ धेरै विश्वासीहरू छन्, धेरै जवानीहरू छन्, धेरै आमा दाजुभाइ दिदीबहिनीहरू छन्, धेरैको उहाँले जवाब दिनुभएको होला, कतिको नदिनु भएको पनि हुनसक्छ। विभिन्न प्रकारको परिस्थितिले त्यो नहुँभाएको हुनसक्छ। तर तपाईँहरूलाई म उत्साह दिन चाहन्छु, हरेक प्रकारको परिस्थितिहरूमा उहाँमा भरोसा गरेर
अगाडि बढिराख्नुहोस्, उहाँमा विश्वास गरेर अगाडि लागिराख्नुहोस्। उहाँको साँची दिन कहिले पनि तपाईँहरू पछाडि नपर्नुहोस्। संसारका परिस्थितिहरूसँग कहिले पनि तपाईँहरू हातेमालो नगर्नुहोस्, सम्झौता नगर्नुहोस्। मैले अघि भर्खरै एक इक्जाम्पल दिएँ, 2012, 13, 14को राम्रो प्रकारको विश्वासी 2020, 21मा आएर टीका लगाउने रङ्गीन होइन संसारमा गइसक्ने भएछन्। यस्ता प्रकारका विश्वासीहरू, यस्ता प्रकारका ग्रहण गरेका विश्वासीहरू उहाँले खोजिराख्नु भएको छैन। उहाँले त हरेक परिस्थितिमा उहाँलाई चाहिँ भरोसा गर्ने, उहाँको बाटोलाई पछ्याउने विश्वासी खोजिराख्नु भएको छ। तपाईँ र म पनि आज त्यस्तै प्रकारका विश्वासी हुनलाई उहाँले बोलाइराख्नु भएको छ। आमेन। र अन्तिममा तपाईँहरूलाई उत्साहको लागि मैले जोड्न चाहेँ र तपाईँहरूलाई उत्साह दिन चाहेँ। अब हामीले भोलिको दिनमा के गर्ने, कसरी हामी अगाडि बढ्ने, कसरी हामी अगाडि जाने, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। भजन सङ्ग्रह 27:4ले दाउद राजाले एउटा अठोट गरेका छन्, एउटा बर्निङ डिजायर, परमप्रभुलाई खोज्ने एउटा तीव्र तृष्णा भन्छ। वचनले भन्छ उहाँलाई खोज्ने तपाईँहरूले अब तीव्र तृष्णा राख्नुहोस्। वचनले यसै भन्छ, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि म जीवनभरि परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। आमेन। अब हामीमा यस्तो प्रकारको तीव्र तृष्णा, उहाँलाई खोज्ने, उहाँको नजिक जाने, उहाँको आज्ञा पालन गर्ने, उहाँको वचनअनुसार हिँड्ने, उहाँको गवाई दिने प्रकारका तीव्र तृष्णा भएका व्यक्तिहरू, विश्वासीहरू उहाँले आज नेपालमा हाम्रो मण्डलीमा उहाँले खोजिराख्नु भएको छ। आमेन। के यस्तो प्रकारको विश्वासीहरू हुन तपाईँहरू चाहनुहुन्छ? आमेन। हामी सबै चाहन्छौँ यस्तै प्रकारका विश्वासी हुन। उहाँले आज हामीलाई बोलाइराख्नु भएको छ, किनभने जुन परमेश्वरलाई हामीले भरोसा गरेका छौँ, जुन परमेश्वरलाई हामीले हेरेर अगाडि बढेका छौँ, मैले धेरै पटक भन्ने गर्छु, उहाँ धोका दिनुहुने परमेश्वर हुनुहुन्न, उहाँ जवाब दिनुहुने परमेश्वर हुनुहुन्छ, उहाँ तपाईँका जीवनका परिस्थितिहरूमा काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। त्यसै गरी अर्को पदबाट म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। यशाया 55:6ले भन्छ, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। अब हामी चाहिँ उहाँलाई खोजौँ, उहाँको नजिक जाउँ, उहाँको ढोका ढकढक्याउँ, उहाँलाई प्रार्थना गर्ने कुराहरूमा, सङ्गति आउने कुराहरूमा, दशांश दिने कुराहरूमा, उहाँ व्यक्तिगत एक्लो भएको बेलामा, तपाईँहरू कोठाको कुनामा एक्लो भएको बेलामा उहाँलाई खोज्न नडराउँ। प्रियहरू, कतिपटक थाहा छ जसले चाहिँ हिम्मत ठुलो हुँदैन नि, ओहो होइन, हिम्मत नराख्ने व्यक्तिले प्रभु हुनुहुन्छ, उहाँले मलाई बचाउनुहुन्छ, मैले उहाँको प्रार्थना गर्नुपर्छ, जस्तो सुकै च्यालेन्जहरूलाई पनि प्रभुमा राखेर मैले अगाडि बढ्न सक्नुपर्छ भनेर जसले त्यो प्रकारको हिम्मत हुँदैन नि, त्यसले छिटै गिभअप गर्छ, त्यसले छिटै पछाडि ब्याकवार्ड हुन्छ, स्टेप ब्याकवार्ड गर्छ। तर परमेश्वरले आज हामीलाई पछाडि सर्नलाई बोलाउनु भएको होइन। तपाईँको जीवनमा विभिन्न प्रकारका चुनौतीहरू होलान्, अब्स्ट्याकलहरू होलान्, पक्कै छन्। मैले धेरै कहिलेकाहीँ भन्ने गर्छु, जिन्दगी क्या जिन्दगी जिसमें कुछ कहानी न हो, होइन। यो प्रकारको परिस्थितिहरू हुनसक्छ हरेक प्रकार विश्वासीमा, अगुवामा, इभेन पास्टरहरूमा हरेक प्रकारको चुनौती, ट्याकल्सहरू छ नै प्रियहरू, अवश्य छ, सबैमा छ। तर यस्तो प्रकारको परिस्थितिहरूमा हामी प्रभु येशूलाई आफ्नो हिम्मत बनाएर अगाडि बढ्छौँ भने उहाँले पक्कै पनि तपाईँको खुट्टालाई उहाँले पासोमा पर्नदेखि जोगाउनुहुनेछ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। फेरि पनि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र वचन सुन्नुभएको छ, यसलाई तपाईँहरूले थाहा गर्नुहोस्, याद गर्नुहोस्, मनन गर्नुहोस्, आफ्नो हृदयमा राखेर त हेर्नुहोस्, यसले तपाईँको जीवनमा कसरी कहाँ एप्लाई गर्छ। आमेन। हुन्छ, धन्यवाद। बाँकी समय फेरि पनि आदरणीय कृष्ण म्याडमलाई दिन चाहन्छु, उहाँले